गाउँ गाउँमा टोल टोलमा नगर नगरमा जुन प्रश्न गरिन्थ्यो नि हामीलाई, तिमीहरू चार वर्ष बोलेर मात्र बिताउने भयो, खै के गर्छौ, चौरासी नै नआउने भयो, यी पुराना पार्टीहरूसँग त छोइएला अथवा यिनीहरूको त्यो यिनीहरूसँग सङ्गतै गर्न हुन्न भन्ने खालको जुन अपेक्षा पनि एकै पङ्क्तिले केही वृत्तमा त्यो नभएको होइन। तर यस्तो कुरामा सबैलाई सधैँ चित्त बुझाउन गाह्रो हुन्छ र यसको जवाफ कामले नै दिनुपर्छ भन्ने सभापतिजीको चाहना पनि थियो र हाम्रो सरसल्लाहले यस्ता मन्त्रालयहरू लियौँ जो युवासँग गाँसिएको छ र आजको हो आर्थिक सामाजिक नीति सुधारका कुराहरू त छन् तर प्राथमिक शर्त चाहिँ सुशासन नै भयो। यो जुन दण्डहीनताको महामारी मैले अघि भनिसकेँ यो यस्तो प्रसङ्गमा अलिकति आशा जगाउने काम गर्नु पर्यो। सबै नेताहरू, नेपालका सबै कर्मचारीहरू, सबै व्यापारी उद्यमीहरू फटा हुन्, डाँका हुन्, चोर हुन् भन्ने खालको भाष्य बन्यो भने त्यस्तो देश कहीँ अगाडि जान्छ? त्यसैले कहीँ न कहीँ हामीले यसलाई ब्रेक लगाउनु थियो, कहीँ न कहीँ हामीले यसलाई रोकेर त्यो आशाको संसार एउटा दियो चाहिँ बाल्न सक्नुपर्ने थियो। र अहिले चार पाँचजना मन्त्रीले मात्रै यसरी काम गरौँ कि हामीले जनतामा भन्न सकौँ, चारजना मन्त्रीले त यति काम गरेका छन् भने 25 मन्त्री 150 सांसद भयो भने यो देश के होला? त्यसको लागि पनि हामी चाहिँ सरकारमा जान खोजेका हौँ र प्रधानमन्त्रीजीलाई जुन विश्वास दिनुभयो र हामीप्रति जुन भरोसा गर्नुभयो उहाँले मुलुकको सबभन्दा ठुलो दललाई गलत्याएर चौथो ठुलो दलको साथ रोज्नुभयो, त्यसका पछाडि केही त होला नि मकसद, केही मिसन त होला नि भनेर हामीले अहिले शङ्काको लाभ दिएका छौँ। तर रोस्ट्रमबाटै उहाँकै सामुन्ने हामीले केही कुराहरू स्पष्ट पारेका छौँ। हामी काम गर्न जाँदैछौँ, काम गर्न नसकेको दिन, काम गर्न नदिएको दिन हामी चटक्कै सत्ता छोडेर हामी फेरि तपाईँहरूका माझ आउँदैछौँ। तर फिल्मको ट्रेलर गजबसित सुरु भएको छ। माननीय गृहमन्त्रीज्यूले जुन कदमहरू लिइराख्नु भएको छ, विश्वासको मत लिएकै दिन उहाँले 10 अलपत्र परेको, राज्यको नजर नपुगेको, हेलचक्र्याई गरिएको आरती शाहको मुद्दालाई एउटा टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु गर्नुभएको छ। मिटर ब्याज पीडितहरूदेखि लिएर सहकारीको समस्या झेलिरहेकाहरूदेखि लिएर धेरै आयोगहरू जुन पहिला पन्छाइएको थियो त्यसलाई चाहिँ सक्रिय बनाउनु भएको छ र फाइलहरू लुकाउने दबाउने जुन हामीले सुनिरहेका थियौँ त्यसलाई पनि उहाँले फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ कृष्णबहादुर महरा भनेको चाने चुने राजनीतिक पात्र होइन। 62-63 पछि त उहाँ उप प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, दोहोऱ्याई तेह्राई सञ्चार मन्त्री भएको र वर्तमान बालवाला प्रधानमन्त्रीका अनन्य मित्र, कमरेड इन आर्म्स भन्छन् त्यति नजिकको पात्रलाई पनि हामीले कानुनको घेराभित्र लिएर आएका छौँ र त्यो सानोतिनो कदम होइन साथीहरू, त्यसले एउटा सङ्केत गरेको छ। कृष्णबहादुर महरा समेत सत्तासँग यति नजिक, सत्तारूढ दलको उपाध्यक्षलाई समेत हामीले कानुनी घेरामा ल्याउन सक्छौँ भने अब अरू त यिनको तुलनामा त्यति ठुलो रहेनन् भनेर त्यो सङ्केत दिन खोजेको पनि हो। त्यस्तै विनोद चौधरी, नेपालका एकमात्र डलर अर्बपत्री, मलाई नेपालमा कसले छुन्छ र भन्ने एउटा दम्भका साथ हिँड्ने पात्रलाई पनि हामीले चाहिँ बयानमा उपस्थित गरायौँ। तर यो नरहोस्, हामी विधिको शासनमा मान्ने पार्टी हौँ, हामीले मान्छेहरू छानी छानी यसलाई खुइल्याउने, यसलाई फसाउने, कहिलेकाहीँ यो भाष्य सुनिन्छ र हाम्रा पार्टीका नेतृत्वलाई यसरी डुबाउनुपर्छ, फसाउनुपर्छ भन्ने भाषा हाम्रा विपक्षीहरूले प्रयोग गर्छ। हामी त्यस्तो होइन, हामी विधिको शासन फलो गर्ने हो, प्रमाणले जहाँ पुर्याउँछ त्यहाँ पुग्ने हो, प्रमाण र तथ्यको आधारमा हामी काम कारबाही अगाडि बढ्छौँ। तर कार्पेट पनि लुकाइएका, दराजमा थन्क्याइएका, पहुँचका आधारमा कानुनी कठघरामा नउभिएका पात्रहरूलाई पनि हामी आँखा चिम्लेर प्रक्रिया फलो गरेर चाहिँ हामी उत्तरदायी बनाउँछौँ। लोकतन्त्रको मर्म नै यही हो र यसमा नेपाली जनताले साथ दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसैले अघि अभिमन्युको प्रसङ्ग आयो, अभिमन्यु जस्तै त्यो चक्रभित्र त पस्ने तर निस्कन नजान्ने होइन, हाम्रो बहुत बडो सुझबुझपूर्ण निर्णयका साथ हामी त्यहाँ गएका छौँ, निस्कने बाटो रोडम्याप पनि तयार गरेर हामी गएका छौँ। तर जति दिन हामी सरकारमा बस्छौँ, काम गर्छौँ, हरेक घन्टा, हरेक प्रहर, हरेक दिन हामी काम गर्छौँ। हामीले एउटा गजबको टिम पठाएका छौँ, माननीय गृहमन्त्री सँगसँगै हाम्रा डिपी अर्यालजी उपसभापति हुनुहुन्छ, श्रम, रोजगार, सामाजिक सुरक्षा जस्तो असाध्यै महत्त्वपूर्ण मन्त्रालय उहाँले सम्हालिराख्नु भएको छ,
दशौं लाख नेपालीहरुको जनजीविकासँग सरोकार राख्ने यस महत्त्वपूर्ण मन्त्रालयमा सामान्य प्रक्रियाहरु मात्रै सरल बनाइदिने हो भने पनि एउटा आशा पाल्न सकिन्छ। ए पैसा नखाइकन पनि कुनै भन्सुन नगरिकन पनि एउटा आम नेपालीले चाहिँ सेवा पाउन सक्दो रहेछ भन्ने प्रत्याभूति डीपी अर्यालजीले गर्दै हुनुहुन्छ। प्रक्रियाहरु सुरु गर्नुभएको छ, अब काम देखिँदै जान्छ। सुमना श्रेष्ठले उहाँको प्रस्तुति तपाईहरुले संसदमा देख्नु भएको छ। शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि जस्ता समितिहरूमा बसेर गरेको काम, संसदमा मन्त्रीहरूलाई र्याख र्याख बनाएर उत्तरदायित्व खोजेको उहाँ तपाईँहरूले देख्नु भएको छ। काठमाडौँकी उदीयमान नेत्री सुमना श्रेष्ठलाई हामीले असाध्यै महत्त्वपूर्ण मन्त्रालय शिक्षा मन्त्रालयको जिम्मेवारी दिएर पठाएका छौँ र उहाँले कामहरू सुरु गरिसक्नु भएको छ। अब बिस्तारै तपाईँहरू देख्दै जानुहुनेछ। जे जुन जुन मुद्दामा हामीले अडान लियौँ, तिन चार मिनट हात उठाएर प्रश्न गर्ने हक अधिकार खोज्यौँ समितिहरूमा, संसदका प्लेनरी हलहरूमा हामीले जे जे गरेका थियौँ त्यसमा इमान्दार भएर आफ्नो ल्याकतले भ्याएसम्म, आफ्नो इमानले आफ्नो प्रगतिले भ्याएसम्म हामी त्यसलाई अगाडि बढाउने सङ्कल्पका साथ अगाडि बढेका छौँ। विराज भक्त श्रेष्ठ यहीँ यही क्षेत्रका हाम्रा निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ। उहाँलाई हामीले युवा तथा खेलकुद जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मा दिएर गएका छौँ। उहाँ यसै पनि लोकप्रिय नेता, उहाँले सम्हाल्नु भएको मन्त्रालय असाध्यै लोकप्रिय खेलहरूसँग पनि आबद्ध छन्। क्रिकेट, फुटबल, मार्शल आर्ट्स जस्ता खेलहरूसँग आबद्ध भएर समग्र नेपालीहरूको एउटा एस्पिरेसन, आकाङ्क्षालाई बोक्न सक्ने गरेर, हालाकि बजेट धेरै छैन तर बजेट धेरै नभए पनि त्यो आशा जगाउने काममा हाम्रा सांसद विराज भक्त श्रेष्ठ अब्बल साबित हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यसरी भागमा हाम्रो चारजना मन्त्री मात्रै हुन् तर असाध्यै महत्त्वपूर्ण युवाहरूसँग सरोकार राख्ने मन्त्रालयहरू हामीले रोजरै लिएका हौँ र सबैको माथि देशमै सुशासन कायम गर्ने र त्यो भविष्यको आशा जगाउने काम गृह मन्त्रालयको गतिविधिहरूबाट हुनेछ र त्यसको नेतृत्व हाम्रा सभापतिजीले नै गरिराख्नु भएको छ। अब सुशासनका बारेमा अघि महामन्त्रीजीले केही इङ्गित गरिसक्नु भएको छ। पुराना पार्टी जस्तो हाम्रो पनि सरकारमा उपस्थिति छ। अब नियुक्तिका खेतीहरू गर्ने ठेक्कापट्टाका मोहहरूबारे अलि सल्बलाइरहेको पनि हामी पाउँछौँ तर यसमा पार्टीले स्पष्ट नीति अङ्गीकार गरिसकेका छ। जुन जुन रोगले नेपाल थलिएको छ भनेर हामीले यत्रो आलोचना गर्दै आयौँ, त्यही रोग, त्यो सरुवा रोग हामीमा पनि आउने किसिमले काम गर्न भएन। यो तपाईँहरूले बुझ्नुभएको छ। नियुक्तिहरूको किनबेच, सरुवा इधर उधरमा चाहिँ ठुलो लेनदेन हुने हामीलाई थाहा छ। हामीले धेरै ठाउँमा यो प्रश्न उठाएका पनि छौँ। कागज मिलाएर गरिने भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, त्यसमा पनि हामी सजग रहनुपर्नेछ। ठेक्कापट्टमा भाग खोज्ने, अंश खोज्ने, यो महँगो निर्वाचन प्रक्रियामा चाहिँ कहिलेकाहीँ तैरिनकै लागि पनि यो खालको भ्रष्ट प्रवृत्तिमा हामी चाहिँ डुबुल्की मार्नुपर्ने अवस्था जुन अरू पार्टीहरूमा देखिरहेका छौँ, यो रोग हाम्रो पार्टीमा आउन दिनुहुन्न र यसमा एकदम विशेष सचेत भएर जनताले एकै दिन पनि औँला ठड्याउने चाहिँ काम गऱ्यौँ भने हाम्रो अहिलेको सरकारमा गएको जुन मकसद हो त्यो औचित्यमा प्रश्न लाग्ने हुनाले सबैजनाले एकदम विशेष सावधानी र चेतनाका साथ अगाडि बढ्न हुन म आग्रह पनि गर्न चाहन्छु। यसरी मैले कार्यक्रममा राखेको थिएँ। अब प्रचण्ड प्रधानमन्त्रीजी हुन त धेरैले प्रशंसा गर्यो इत्यादि भने तर त्यहाँ जोगिएर राम्ररी 10-15 वर्षपछि पनि मूल्याङ्कन हुँदाखेरि एउटा सन्तुलित र वस्तुनिष्ठ किसिमले नै हामीले कुराहरू राखेका हौँ। उहाँले आफ्नो जीवनको उत्तरार्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको साथ मागेर म केही काम देखाउन चाहन्छु, साथ दिनुहोस् भनेको हुनाले यो मिसनमा हामी गएका छौँ। तर सशर्त प्रवेश हो हाम्रो। अघि मैले भनिसकेँ, काम गर्न नसकेको दिन हामी जसरी भित्र छिर्यौँ त्यसरी नै हामी बाहिर आउँछौँ पनि र त्यो आँट, त्यो नैतिक बल हामीसँग छ र नेताहरूलाई, हाम्रा मन्त्रीजीहरूलाई त्यो अठोट, त्यो आँटमा चाहिँ टिकिरहन हामीले सबैले बल पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ र उहाँहरू जति दिन सत्तामा बस्नुहुन्छ काम देखाउने र हामीले सबैले एकदमै चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। त्यसैले यसमा तपाईँहरू सबैजना स्पष्ट हुनुहोला। अब दोस्रो मोर्चा छ हाम्रो संसदीय मोर्चा। अहिले राष्ट्रिय स्वतन्त्र प्रतिको पार्टीप्रतिको आकर्षण पनि त्यो संसदमा हामीले विगत एक वर्षमा खेलेको भूमिकाकै कारण हो। हामीले संसदीय समितिहरूमा खेलेको भूमिका, संसदमा मन्त्रीहरूलाई उत्तरदायी बनाउने प्रश्नमा खेलेको भूमिका, तमाम विधेयकहरूमा दफा बाई दफा जुन अध्ययन र शोध र छलफलका आधारमा त्यसलाई परिष्कृत गर्ने, माझ्ने र आफ्ना अडानहरू स्पष्टसँग राख्ने जुन कार्य गऱ्यौँ त्यसैले नै हाम्रा 20 जना सांसदलाई चिनाएको छ।
र त्यसैको बलमा नै मलाई लाग्छ सरकारमा यिनीहरू संसदमा त यत्रो विपक्षी हुँदा त यिनीहरूको यति रचनात्मक योगदान छ भने सरकारमै आए भने कति योगदान पुर्याउलान् भन्ने आशा र अपेक्षाका साथ पनि हामीलाई अहिले किङ मेकरको भूमिकामा नेपाली राजनीतिले पाएको छ। त्यो पर्फर्मेन्सको आधारमा हो। सुरुका दिनहरूमा त खिसिट्युरी गरेका यो सानो दलले के गरी खाला र यो पानीको फोको जस्तो हो। एकजना रवि लामिछाने छन्, रवि लामिछाने नहुने हो भने त्यो पार्टी केही पनि होइन भन्दा भन्दै आज हामी नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेका छौँ, हामी स्थापित भइसकेका छौँ र आजका मितिमा नेपालको सबभन्दा भरपर्दो विश्वसनीय पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने क्रममा छ र त्यो बलेको दियोलाई अब हामीले जोगाएर अगाडि जाने हो। संसदीय मोर्चाहरूमा म आफै पनि त्यहाँ निर्वाचित सांसदका रूपमा छु। तपाईँहरूले आगामी दिनहरूमा हाम्रो प्रस्तुति पहिलेको भन्दा पनि झन् निखारिएको, परिष्कृत र परिपक्व किसिमले पाउनुहुनेछ। त्यसमा अर्को चार वर्ष नै हामी सरकारमा रहँदा नरहँदा पनि हाम्रो संसदमा उपस्थिति रहने नै छ। अब तेस्रो मोर्चा भनेको हाम्रो पार्टीको सङ्गठन हो। त्यसमा साथीहरू सबै कुनै न कुनै भूमिकामा आबद्ध हुनुहुन्छ। तर एउटा फ्ल्यागसिप घटना आउँदैछ। वैशाख 15 गते हामी इलामको चुनावी प्रतिस्पर्धामा उमिँदैछौँ। इलाम 2 जित्यौँ र 22 सांसदलाई हामीले फेरि त्यही सङ्घीय संसदमा प्रवेश गराउन सक्यौँ भने त्यसले 2084को लागि जुन एउटा मार्ग प्रशस्त गरिदिनेछ, त्यो उत्साह त्यो उमङ्ग कसैले रोकेर रोकिनेवाला छैन। त्यसैले साथीहरू अब यो एक किसिमको लोकतान्त्रिक उत्सव पनि हो तर रणनीतिक हिसाबबाट भन्नुपर्दाखेरि एउटा ठुलो महासङ्ग्राम पनि हो। त्यसैले इलाम 2 आफ्नो गच्छे अनुसार समय ऊर्जा अन्य कुराहरू पनि तपाईँहरू चाहिँ जोहो गरेर उत्रनु होला। आफ्नो पालिका लेभलमा वा प्रदेश लेभलमा जिल्ला लेभलमा समन्वय गरेर हेडक्वार्टरको निर्देशन अनुसार त्यहाँ आउनुहोला र इलाम 2 हाम्रो उम्मेदवार अब अर्को शनिबार हामी सबै केन्द्रीय नेतृत्व त्यहाँ जाँदैछौँ। एउटा विधि पुर्याएर प्रक्रिया पुर्याएर हामीले चाहिँ उम्मेदवारको घोषणा पनि गर्दैछौँ र चैत 17 अर्को करिब करिब 1 त्यो उम्मेदवारलाई नजिताएसम्म राष्ट्रिय स्वतन्त्र पार्टी अन्य कुरामा बरा लिने छुट छैन। तपाईँहरू सामाजिक सञ्जालबाट सक्नुहुन्छ सशरीर त्यहाँ आउनुहोला, नभए सोसियल मिडियाबाट आफ्ना सम्पर्क सञ्जालहरूबाट फोन घुमाएर हुन्छ कि फेसबुक र ट्विटरमा लेखेर हुन्छ कि कसरी हुन्छ, हाम्रो उम्मेदवारलाई शानदार मतका साथ विजयी गराएर संसदमा छिराउन सक्यौँ भने 20, 21, 21, 22 र 22 एकैचोटि 150 हाम्रो सङ्ख्याको यात्रा तय हुन्छ। त्यसैले साथीहरू अहिले मैले यही मोटामोटी रूपमा यही 3 कुराहरू राखेँ। हाम्रो सरकारमा भएको सशर्त कन्डिसनल एन्ट्री, हामीले गर्नुपर्ने काम र त्यसले भविष्यमा जगाउने आशाका लागि त्यो अभियानमा 4 हाम्रा प्रतिनिधि पात्रहरूलाई तपाईँ हामी सबै 10,000 राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले चाहिँ साथ दिनुपर्नेछ। मलाई थाहा छ धेरै साथीहरूलाई सरकारमा जानुभन्दा अगाडि नगइदिए भए हुन्थ्यो, चोखो बस्न पर्थ्यो भन्ने आकाङ्क्षा थियो, तर मलाई लाग्छ त्यो हामीले थालेका कामहरू देखेर तपाईँहरू अहिले ए ठिकै पो गरिएछ कि क्या हो भन्नेमा पनि धेरैजनाहरू पुगिसक्नु भएको छ र यो स्पिरिट कायम रहन्छ रहोस् भन्ने कामना पनि मेरो छ र म हाम्रो नेतृत्वप्रति पूर्णतः आश्वस्त छु। हामी त्यही स्पिरिटमा अगाडि बढ्ने नै छौँ। संसदीय मोर्चामा हामीले गर्ने काम अघि मैले इङ्गित गरिसकेँ, यसलाई थप परिष्कारका साथ हामी अगाडि बढाउँछौँ र साङ्गठनिक काम जुन अब परिमार्जित विधानमा टेकेर साथीहरू अघि दिउँसो भर्खर म स्याङ्जा काठमाडौँ सम्पर्क विभागको गठन चाहिँ घटमा इभेन्टमा म थिएँ। यसरी साथीहरूले स्वस्फूर्त ढङ्गले पार्टीको विधि विधानमा टेकेर साङ्गठनिक मोर्चालाई पनि स्वस्फूर्त किसिमले अगाडि बढाउनु होला। त्यो ऊर्जा त्यो उमङ्ग त्यो जोस त्यो अनुभव त्यो विवेक अब घोप्ट्याउने बेला आएको छ, किनकि कुनै पनि मुलुकको जीवनमा एकचोटि आउँदो रहेछ क्या यति अनुकूल समय। मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँहरूलाई थाहा छ यो जनसाङ्ख्यिक बनोटले हामीलाई अहिले साथ दिइरहेको छ। यसलाई अहिलेकै जस्तो राजनीतिक अभ्यासमा हामीले छोडिदिउँ भने यो खेर जाने भयो, नेपाल कहिले पनि नबन्ने भयो। तर यसलाई सम्हालेर यो ऊर्जा र यो जनसाङ्ख्यिक जुन शक्ति छ हाम्रो पक्षमा, यो तरुण जनसाङ्ख्यिक शक्ति, यसलाई हामीले सम्हालेर उपयोग गऱ्यौँ र आर्थिक उन्नयनका लागि फड्को मार्ने गरेर लगानीको माहौल, हाम्रो डायस्पोराको पुँजी, डायस्पोराको संलग्नता, सुशासन,
सही आर्थिक सामाजिक नीति हुने भने हामीले फड्को मार्न सक्छौं र एसियाका उदीयमान पछिल्ला दशकहरुमा जुन जुन राष्ट्रको इतिहास लेख्यौं पछिल्लो कडीमा नेपालको इतिहास पनि हामी लेख्न सक्छौं र त्यो इतिहास राष्ट्रिय स्वतन्त्र पार्टीले नै लेख्ने गरेर चाहिँ हामी तयारीका साथ अगाडि गरेका छौं र यसरी सरकारको मोर्चा संसदको मोर्चा र संगठनको मोर्चा यसलाई सम्हालेर सुझबुझपूर्ण किसिमले हामी चाहिँ अगाडि जाने नै छौं। अब बाकी थप कुरा हामी आदरणीय सभापति रवि लामिछाने जी नेपाल राष्ट्रकै उपप्रधानमन्त्री बाट हामी केही कुराहरू सुन्छौं र उहाँको निर्देशलाई हामीले सिरोपर गरेर यो तीनैवटा मोर्चामा हाम्रो भूमिकालाई थप अब्बल बनाउने गरेर अगाडि जाने संकल्प गरौँ। अहिलेलाई म आजलाई यति नै कुरा राखेँ। हस् धन्यवाद। जय गणेश।